आदरणीय दर्शकवृन्द नमस्कार। समाजमा रहेका विकृति विसङ्गतिमा सूक्ष्म चिरफार, भ्रष्टाचार विरुद्ध चोटिलो प्रहार र व्याप्त रहेको कुशासनलाई चिर्दै सुशासन स्थापनाका निम्ति हाम्रो अभियान जारी छ। समाजमा व्याप्त विकृत पक्षको फरक फरक कोणबाट सूक्ष्म विश्लेषण गर्दै आवश्यक पहल कदमीका निम्ति सम्बन्धित निकायलाई खबरदारी गर्छौं हामी मिसन न्यूज मार्फत। सुरु गरौं आजको श्रृङ्खलाका मुख्य विषयबाट। 10 गजाले छुट्याएको नेपाल भारत सीमा, नेपाली भूमिमा निरन्तर हस्तक्षेप, जनता पीडामा। जङ्गे पिलर हरायो धेरै मौन थियौं हामी जनता, बढ्दो एसएसपी ज्यादती कति सहने अब त। सप्तरीको तिलाठी होस् या कञ्चनपुरको पुनर्वास, अत्याचार विरुद्ध बोल्यो मौनता, खोसिएपछि गाँस बास। जङ्गे पिलर बनेका सीमाका दाजुभाइ, कसैलाई होइन हाम्रो भूमि हामीलाई। दर्शकवृन्द, नेपाल भारत सीमा विवाद नयाँ र नौलो होइन, तर पनि यो विवाद कहिल्यै टुङ्गिन सकेको छैन। नेपाल र भारत बीच खुल्ला सिमाना छ, तर यसो भन्दैमा नेपालमा भारतीयले चाहेमा जे पनि गर्न पाउँछन् र नेपालीले पनि भारतीय भूमिमा जे पनि गर्न पाउँछन् भन्ने होइन। दुई देश सीमाको सन्दर्भमा अन्तर्राष्ट्रिय नियम कानुन र मान्यता पनि छ, तर त्यो मान्यतालाई लत्याउँदै भारतीय पक्षबाट नेपाली भूमि अतिक्रमण भएको खबरहरू बेला बखतमा आउने गर्छन्। यस्तै अतिक्रमणको खबरको भिडमा धेरै नेपाली भूमि भारतीय अतिक्रमणको चपेटामा छन् भने धेरै क्षेत्रमा भारतीय पक्षबाट एकतर्फी रूपमा बाँध बाँधिदिँदा विभिन्न ठाउँमा नेपाली भूमि डुबानमा पर्दै आएको छ। सधैँ नेतृत्व तहबाट भारतीय बलमिचाइको समाधान हुनुपर्ने भनी उठ्ने आवाजमा नागरिकहरू प्रतीक्षारत भइरहे, तर भाषणमा मात्र खोक्रो राष्ट्रवाद देखाउने हाम्रा राजनैतिक नेतृत्वले व्यवहारमा खासै राष्ट्रवाद नदेखाएपछि सीमाका नागरिक भारतीय बलमिचाइको विरुद्ध आफै लड्न बाध्य छन्। भारतीय हेपा प्रवृत्ति विरुद्ध लाग्दा नेपालीले मृत्युवरण पनि गर्न बाध्य भएका छन्। कञ्चनपुर जिल्ला स्थित आनन्द बजारको नेपाली भूमिमा कल्भर्ट निर्माण गर्न लाग्दा भारतीय एसएसपीले रोक्न खोजे। आफ्नो भूमिमा संरचना निर्माण गर्दा भारतीय हस्तक्षेप भएसँगै सीमाका नेपालीले प्रतिवाद गरे, जसका कारण एसएसबीले गोली समेत चलायो र एकजना नेपालीको हत्या गर्यो भने केहीलाई घाइते बनायो। के हो त कञ्चनपुरको आनन्द बजारमा एसएसबी र नेपाली बीच झडप हुनुको कारण? 10 गजाले छुट्याएको नेपाल भारत सीमा, नेपाली भूमिमा निरन्तर हस्तक्षेप, जनता पीडामा। नेपाल भारत सीमामा बेला बेलामा विभिन्न किसिमको समस्या देखिँदै आएको छ। भारतीय पक्षले कहिले सीमा मिच्ने त कहिले नेपालीलाई कुटपिट गर्ने गरेको घटना नौलो बढ्न छाडिसकेको छ। केही दिन अघि भारतीय सीमा सुरक्षा बल एसएसपीले कञ्चनपुरको आनन्द बजारमा सानो विवादमा नेपाल छिरी गोली चलाउँदा एक युवाको मृत्यु भयो भने केही घाइते भए। विभिन्न नियम र कानुनले समेत बिना स्वीकृति भारतीय सुरक्षा निकाय नेपाल छिर्न पाउँदैन। अझ नेपाल भारत सीमा निर्धारण गर्ने 10 गजा क्षेत्रमा छुट्टै किसिमको नियम कानुन रहेको छ।
तर कञ्चनपुर जिल्लाको आनन्द बजारमा नेपाली भूमिमा नै निर्माण भएको कलभटमा पनि ल भारतीय हस्तक्षेप भयो। हस्तक्षेप पनि यस्तो किसिमको कि नेपाली भूमिमा आएर एसएसबीले गोली नै चलायो। आनन्द बजार कारगिल डाँडाको नेपाली भूमिमा कलभट निर्माण गर्न लाग्दा एसएसबीले त्यसलाई गुगल म्यापले भारतीय भूमि देखाएको दाबी गर्दै काम रोक्न धम्की दिएपछि सुरु भएको विवादमा एसएसबीले गोली नै चलाएको थियो। काठमाडौँमा राष्ट्रियताको मुद्दा उछाल्न प्रतिस्पर्धा नै हुन्छ, तर सीमावर्ती क्षेत्र जहाँ दिनानुदिन नेपाली भूमि मिचिएको, नेपाल भारत सीमा छुट्याउने जङ्गी पिलर गायब भएको लगायतको विषय नौलो छैन र थिएन पनि। केही समय अघि सप्तरीको तिलाठीमा भारतीय अत्याचार विरुद्ध नेपालीहरू जाइ लागे, त्यहाँ पनि झडपको स्थिति नै आयो। पछिल्लो समय कञ्चनपुरको आनन्द बजारमा एसएसबीले दादागिरी देखाउँदा एक नेपालीको मृत्यु भयो भने केही घाइते हुन पुगे। भारतीय ज्यादतीका विरुद्ध बोल्दा मृत्युवरण गर्ने सपुत थिए कञ्चनपुरको पुनर्वासका स्थानीय गोविन्द गौतम। एसएसपीले गरेको गौतमको हत्याको विरोधमा सडकदेखि सदनसम्मै नाराबाजी, प्रदर्शन र बन्दसम्मका विरोधहरू भए। आफ्नो मातृभूमिको रक्षार्थ आवाज उठाउँदा भारतीय पक्षले गोली हानी हत्या गरेको विषयलाई सरकारदेखि विभिन्न राजनीतिक दलका नेता तथा सामाजिक सङ्घ संस्थाले कडा शब्दमा भत्सना गरे। कलभट राख्ने विषयमा दुई पक्षबीच सामान्य विवादपछि भारतीय पक्षले नेपाली नागरिकको हत्या गर्न उद्यत भएको भन्दै दोषीलाई अन्तर्राष्ट्रिय कानुन बमोजिम कारबाही गर्नुपर्ने सम्मका माग उठे। सडकदेखि सदनसम्म भारतीय हस्तक्षेप विरुद्ध विरोध भयो। नेपाललाई जनताले उग्र बनाउने एउटा उनीहरूले एउटा रणनीति बनायो। मलाई त्यस्तो लाग्छ, के लाग्छ भने त्यो घटना आफैमा त्यो 4-5 जना थिए त्यहाँनिर होइन, जुन सुन्यौँ हामीले होइन, जुन देखिरहेको छ विभिन्न मिडियामा, एकदमै निन्दनीय घटना छ क्या। भारतले वास्तवमा हरेक बेला नेपालमा माथि चिसोपिचो गरे अवस्था छ। त्यही भएर यसको हामी घोर भर्सना गर्छौँ। त्यो पनि हामी बोर्डरमा बसेका मान्छेहरूका दिनचर्या आफ्ना किसिमका हामी भाइचारामा बसेका थियौँ। अस्ति मात्रै त्यो घटना घटेको दिन धेरै हाम्रा इन्डियन नागरिकहरू, हाम्रा नेपाली नागरिकहरू त्रसित मुद्रामा थिए। त्रसित मुद्रामा मात्र होइन, इन्डियामा बसेका हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई एउटा किसिमको बहुत ठुलो चाहिने झट्का लागेको छ। वास्तवमा यो निन्दनीय हो। यो कूटनीतिक तवरमा यो यदि यसको समाधान पर्मानेन्ट समाधान, मलाई के भन्छ भने यो खालि आयोग गठन गरेर, छानबिन समिति गठन गरेर यो गरेर यो चाहिँ हुनेवाला छैन क्या। भोलिको दिनमा यसको चाहिने पर्मानेन्ट चाहिँ यसको सोल्युसन हुनुपर्छ। हाम्रा सीमाहरू नेपाल क्षेत्र आएर सीमा मिचिराखेका थिए अनि त्यसको प्रतिकार गर्दा नेपाली एउटा युवाको ज्यान गयो, त्यो जानु नपर्ने अनि यसमा सरकारले पनि पहल गर्नुपर्छ। यस्ता घटना दोहोरिनु हुँदैन अनि यो पुनर्वासमा भएको घटनालाई एकदम निन्दनीय हिसाबले नेपालीहरूले हेरिरहेछन् अनि सीमा सुरक्षा बल र नेपाल प्रहरीले पनि त्यति चासो नदिएको जस्तो लागेर यो कञ्चनपुरको प्रशासनले पनि त्यति चासो दिएको देखिएन। भन्दा ठुलो सीमा विवाद भनेको हाम्रो दार्चुला जिल्लाको ब्यास गाविसको वडा नम्बर 1 को कालापानी लिम्पियाधुरा लिपुलेक एक मुष्ट सबभन्दा ठुलो 37,000 हेक्टर भूमि हाम्रो अतिक्रमणमा परेको छ। हुन पनि भारतीय एसएसबीले नेपाल र नेपाली माथि गरेको ज्यादती यो पहिलो होइन। कहिले केही न्यूमा त कहिले केही न्यूमा पटक पटक नेपालमाथि अत्याचार गर्दै आएको छ एसएसबीले। सामान्य भन्दा सामान्य विषयमा भारतीय सीमा सुरक्षा बल एसएसबीको ज्यादती भइरहने तर नेपाली पक्ष मुख दर्शन बसिरहनु पर्ने परिस्थिति नेपाल र नेपालको लागि साह्रै दुःखदायी विषय हो। कञ्चनपुरमा मात्र होइन, नेपाल भारत सीमाना जोडिएको हरेक क्षेत्रमा केही न केही सीमा विवाद छ। त्यहाँ सधैँ एसएसबीको बल निचाइबाट जनता प्रत्यादिन भएको उदाहरण धेरै छ। त्यसैले जनताले भोगेको पीडामा राज्य सञ्चालकको बागडोर सम्हाल्नेहरूको ध्यान जान जरुरी छ
र सीमामा रहेको नेपाल भारत सीमा विवाद टुङ्ग्याउनको निम्ति पहल कदमी लिन ढिलाइ भइरहेको छ। होइन भने गोविन्द गौतम जस्ता कति नेपाली आफ्नो भूमि बचाउनको निम्ति भारतीय गोलीसँग लडिरहने र शहीद भइरहने। जनजनले हाम्रा नेतृत्व र नीति निर्मातालाई प्रश्न गरिरहेका छन्। 10 गजाले छुट्याएको नेपाल भारत सीमा, नेपाली भूमिमा निरन्तर हस्तक्षेप, जनता पीडामा। पीडा र हैरानी बेहोर्ने नागरिक अनि सस्तो राष्ट्रवादको भाषण दिने राजनीतिक नेतृत्व। कञ्चनपुरको आनन्द बजारमा कसैको खोक्रो भाषणले भारतीय बलमिचाइ रोकिनेवाला थिएन र छैन पनि। आफै भूमिमा कल्भर्ट निर्माण गर्न लाग्दा समेत भारतीय सीमा सुरक्षा बल एसएसबीको हस्तक्षेप हुन्छ भने सीमामा बस्ने नेपालीको पीडा कति छ बुझ्न गाह्रो छैन। आनन्द बजारका हाम्रा वीर नेपाली दाजुभाइ जो नेपाल भारत सिमानामा सीमा रक्षक कवच नै बनेर बसेका छन् र उनीहरूको साहसका कारण फेरि एकपटक नेपाल भारत सीमा विवाद र सीमा क्षेत्रमा भारतीय ज्यादतीको विषय बाहिर आएको छ। तर यहाँ सीमा विवाद बाहिर आयो भन्दा पनि एसएसबीले मनोमानी रूपमा नेपालीको हत्या गर्दा किन माफी माग्दैन भारत? नेपाल सरकारले गोविन्द गौतमलाई शहीद त घोषणा गर्यो, तर सीमामा देखिएको यी र यस्तै विवाद समाधानमा कहिले लिन्छ त पहल कदमी? राष्ट्र र आफ्नो भूमिको रक्षार्थ ज्यानैको बाजी थाप्न नेपाल भारत सिमानामा बसेका हरेक नेपाली तयार छन्। तर यिनको मनोभावनाको सम्बोधन कसरी हुन्छ? कहिले समाधान हुन्छ नेपाल भारत सीमा विवाद र कहिले रोकिन्छ भारतीय बलमिचाइ? जङ्गे पिलर हरायो धेरै मौन थियौँ हामी जनता, बढ्दो एसएसबी ज्यादती कति सहने अब त। यो दृश्यलाई एकचोटि हेर्नुस् त, यो कुनै व्यक्तिगत रेसिपीमा भएको झगडा होइन। यो त आफ्नो नेपाली भूमिको रक्षार्थ हाम्रा सीमा क्षेत्रमा जङ्गे पिलर बनेर बसेका हाम्रा नेपाली वीर दाजुभाइले कञ्चनपुरको आनन्द बजारको 10 गजा क्षेत्रमा भारतीय पक्षको ज्यादतीलाई गरेको प्रतिकार हो। यसरी भारतीय ज्यादतीको प्रतिकार गर्दा एक नेपालीले ज्यान गुमाउनु पर्यो भने केही घाइते भए। आफ्नै भूमिमा समेत संरचना निर्माण गर्न भारतीयले नदिए पनि त्यसमा आक्रोश उत्पन्न हुनु अस्वाभाविक होइन। तर त्यो आक्रोशलाई साम्य पार्न भारतीय एसएसबीले गोली नै चलाउनु जति नै निन्दा गरे पनि कम नै हुन्छ। बनाउने अभिभारा भारतको हो, किनभने नेपाल र भारतको संयुक्त सीमाङ्कन टोलीको चाहिँ मान्यता के छ भने जोर नम्बरका सीमा खम्बा भारतले बनाउने, बिजोरका नेपालले बनाउने भएको हुनाले यो 200 नम्बर जोरको भएको हुनाले भारतले नेपाली सर्वेयरको उपस्थितिमा अविलम्ब बनाउनुपर्छ, एउटा कुरो। दोस्रो कुरो, त्यहाँ दुवैतिरको 10 गजा स्पष्ट रूपमा निर्धारण गर्नुपर्छ। 10 गजा भनेको नो म्यान्स ल्यान्ड हो, त्यहाँ चाहिँ निर्जन हुन्छ, त्यहाँ कोही पनि बस्न पाउँदैन, केही गर्न पाउँदैन। यो एउटा कुरा गर्नुपर्छ। र अर्को मलाई यहाँ भन्न मन लागेको के भनेदेखि नेपाल र भारतको 1880 किलोमिटर लामो सीमा रेखाको 97% को सीमा नक्सा बनाइएको छ। 97%। अब जङ्गे सीमा खम्बाबाट नेपालतर्फ आधा किलोमिटरको भूभाग, त्यही जङ्गे खम्बाबाट भारततर्फ आधा किलोमिटर गरेर 1 किलोमिटरको यो स्ट्रिप म्याप बनेको छ भने त्यो बनिसकेको नक्सा लगभग 12 वर्ष जति अगाडि त्यो क्षेत्रको हो कि आनन्द बजार क्षेत्रको नक्सा बनेको छ, सीमा नक्सा।
तर त्यो सीमा नक्सामा हस्ताक्षर भएको छैन, किनभने 100% काम सम्पन्न नगरिकन दुई देशको बिचमा हस्ताक्षर हुँदैन। हस्ताक्षर नभएको भए तापनि त्यो नक्साको फोटोकपी गोप्य रहने र सिडिओले मात्रै हेर्न पाउने भनेर त्यसको फोटोकपी जिल्लामा पठाइएको भए अहिले यो चाहिँ यस्तो अवधारणा हुने थिएन। हेर्नुहोस् अब, किनभने त्यो सीमा नक्सामा 200 नम्बरको खम्बा त फल्ना ठाउँमा पर्छ भनेर। विक्रम सम्वत 2067 साल चैत्रमा पुनामा सम्पन्न नेपाल भारत द्विपक्षीय परामर्श समूहको 8औं बैठकमा एसएसबीलाई अनुमति बिना नेपाली भूमिमा छिर्न नदिन, नेपाली भूमिमै नेपाली नागरिकमाथि हातपात नगर्न तथा भारतबाट फर्कने नेपाली मजदुरहरूमाथि लुटपाट नमचाउने गरी नियन्त्रणमा राख्न भारतसँग नेपालले पहिलो पटक औपचारिक रूपमा कुरा राखेको थियो। एसएसबीले यसमा सहमति पनि जनाए, तर एसएसबीले सीमा क्षेत्रमा मच्चाउँदै आएको आतंक भने कम भएको छैन। गत फागुन 26 गते कञ्चनपुरको पुनर्वासमा गोविन्द गौतमलाई एसएसबीले गोली हानी हत्या गरेको विषय नेपालीका लागि पीडाको विषय बन्यो। नेपाली नागरिक र भूमिमाथि जारी राखेको आतंक र अतिक्रमण विरुद्ध खरो प्रतिकारमा उत्रिएका कञ्चनपुरका गौतमको मृत्युपछि सीमा क्षेत्रमा भारतीय ज्यादती नाङ्गो रूपले बाहिर आयो। गौतमको ज्यान जानु केवल उनको मृत्यु होइन, नेपालको शिर झुक्नु पनि हो। प्रदर्शनकारी नेपालीसँगै रहेका सशस्त्र र नेपाल प्रहरीका जवानहरूले एसएसबीले गरेको ज्यादतीको प्रतिरोधमा चित्त बुझ्दो जवाफ दिन सकेन। सर्वसाधारणको हैसियतमा रहेका गौतम देशका लागि शहीद हुन पुगे। सन् 2001 जनवरीदेखि भारतले एसएसबीलाई नेपाल भारत सीमा अन्तर्गत खटाएको हो। नेपाल भारत सीमा क्षेत्रको 1751 किलोमिटर क्षेत्रमा एसएसबी तैनात छ। भारतले एसएसबीलाई लिड इन्टेलिजेन्स एजेन्सीको जिम्मेवारी समेत दिएको छ। अत्याधुनिक हतियार र ठूलो दलबलका साथ सीमामा तैनात एसएसबीले नेपाललाई बेला बेला तर्साउने गरेको छ, तर नेपालले भने सीमा क्षेत्रमा सुरक्षाकर्मीहरूलाई उचित आवासको व्यवस्था समेत गर्न सकेको छैन। थोरै संख्यामा रहेका नेपाली सुरक्षाकर्मीलाई विदेशी हस्तक्षेपको प्रतिकार गर्न मनोबल, नेतृत्वको ढाडस र सेवा सुविधा तथा स्रोत साधन पर्याप्त छैन। हराएका स्तम्भ खोज्न, सीमा अतिक्रमण रोक्न, भारतीय सीमा सुरक्षा बलको आतंक रोक्न सरकार गम्भीर भएन। त्यसैले त नेपालको सार्वभौमिकतालाई चुनौती दिँदै नेपाली भूमिमै चौकी खडा गर्ने, गैर कानुनी रूपमा हात हतियार सहित नेपाली भूमिमा प्रवेश गर्ने, सीमावर्ती क्षेत्रका बासिन्दालाई कुटपिट, धरपकड गरी दुःख दिने, नेपाली सुरक्षाकर्मीमाथि जाय लाग्ने, नेपाली छोरी चेलीलाई दुर्व्यवहार गर्ने तथा गोली हानी निर्दोष एवं निहत्था नेपाली नागरिकको ज्यान समेत एसएसबीले लिँदै आएको छ। गोविन्द गौतमको ज्यान लिने एसएसबीले नेपालमाथि गरेको दुर्व्यवहारको फहरिस्त यस्तो छ। विक्रम सम्वत 2067 साल फागुन 5 गते बर्दिया जमुनीका 52 वर्षीय हर्कबहादुर शाहीमाथि गोली प्रहार। विक्रम सम्वत 2068 जेठ 11 गते स्थानीय प्रहरी चौकीमा रहेका प्रहरी हवलदार शम्भु चौधरीमाथि गोली प्रहार, तर गोलीको निशाना स्थानीय वासुदेव शाहलाई लागि मृत्यु। 2072 असोज 24 गते नेपाली असै प्रदीप गिरीलाई कुटपिट र उनीसँग रहेको चाइनिज पेस्तोल र 7 राउन्ड गोली लुटियो। विक्रम सम्वत 2072 मङ्सिर 9 गते एसएसबीले सुनसरीको भण्टाबारीमा गोली बर्साउँदा धेरै नेपाली घाइते भए। विक्रम सम्वत 2068 असोज 30 गते कञ्चनपुरको सीमावर्ती गाउँ भुजेलामा हतियारधारी 35 जना एसएसबीका जवानले स्थानीयका घर र पसल भत्काएका थिए। विक्रम सम्वत 2071 चैत पहिलो साता चितवनको माडी क्षेत्रमा एसएसबीले मन्दिरलाई गैर कानुनी रूपमा पोसाक परिवर्तन तथा विश्राम स्थलको रूपमा प्रयोग गरेको थियो। विक्रम सम्वत 2066 साल मङ्सिर 12 गते एसएसबीको कुटाईबाट प्रहरी जवान एक बहादुर रिजाल सहित थुप्रै नेपाली घाइते भएका थिए। विक्रम सम्वत 2067 साल चैत्र 13 गते एसएसबीले सर्लाहीका बलारा लक्ष्मीपुरका अवधेश मिश्र र उनका छोरा राजीव मिश्रलाई सुतिरहेकै अवस्थामा घर घेरा हाली पक्राउ गरेका थिए। यी र यस्ता घटना घटाउँदै भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपाल भारत सीमा क्षेत्रमा ज्यादती मच्चाउँदै आएको छ। यसरी सीमा क्षेत्रमा हस्तक्षेप, अतिक्रमण र नेपाली नागरिक माथिको ज्यादती रोक्न आफ्ना सुरक्षाकर्मीलाई आवश्यक कारबाहीका लागि निर्देशन नदिँदा र यस्ता घटना नदोहोर्याउन भारतसँग ठोस रूपमा कुरा नराख्दा
परिणति पुनर्वास घटना हो। त्यसैले सीमा क्षेत्रमा जङ्गे पिलर झैं बनेर आफ्नो भूमि मिचिन नदिई बसेका नेपालीलाई शान्ति सुरक्षाको प्रत्याभूति गराउनु राज्यको प्रमुख दायित्वभित्र पर्दछ। त्यसैले कञ्चनपुरको पुनर्वास स्थित आनन्द बजारमा जस्तै आफ्नो अधिकार माग्दा निर्दोष नेपालीको हत्या हुने परिस्थितिको अन्त्य गर्नका निम्ति सरकारको सीमा सुरक्षा नीतिमा कडाई हुनै पर्छ। होइन भने नागरिकमा राज्य भएको अनुभूतिसम्म मर्न सक्छ। यसतर्फ सम्बन्ध सबै पक्ष समयमै गम्भीर बनु। जङ्गे पिलर हरायो धेरै मौन थियौँ हामी जनता, बढ्दो एसएसपी ज्यादती कति सहने अब त। भारतीय दादागिरीकै कारण 10 गजामा ठड्याइएको जङ्गे पिलर रातारात सारिएको छ भने कतै रातारात गायब बनाइएको छ। राजनैतिक नेतृत्व जनताको मनमा बस्नका निम्ति कहिलेकाहीँ भारतीय हस्तक्षेपको विरोध गरेको जस्तो गर्छ, तर जब सत्तामा पुग्छ तब यस्ता गम्भीर विषयमा कुनै ध्यान दिँदैन। हरेक वर्ष नेपाल भारत सीमा क्षेत्रमा समस्या देखिरहन्छ, तर अपेक्षित रूपमा समाधानको लागि पहल कदमी नै हुँदैन भन्दा पनि हुन्छ। कहिलेसम्म हाम्रो नेतृत्वको निरीहता रहिरहने र सीमामा भारतीय ज्यादतीबाट नेपाली प्रताडित भइरहने। थप प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि पुनः स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामीले कञ्चनपुरको आनन्द बजारमा भारतीय एसएसपीले गरेको ज्यादती र अन्त्यहीन विवाद बन्दै गएको नेपाल भारत सीमाको विषयमा केन्द्रित भएका छौँ। हो, भारत हाम्रो छिमेकी देश हो र हामीलाई पनि छिमेकी बीचको सद्भाव, एकता र भ्रातृत्वको विषय मात्र खबर सम्प्रेषण गर्ने इच्छा छ। तर यस्तै हेपाहा प्रवृत्तिले गर्दा छिमेकीले गरेको बलमिच्याइ र सीमाका नेपाली दाजुभाइको रोदन खबर प्रसारण गर्न बाध्य भएका छौँ। अति भएपछि क्षति हुन्छ भने चाहिँ धेरै पीडापछि नागरिकमा उत्पन्न आक्रोश कसले पो रोक्न सक्छ र? स्वतस्फूर्त जनता कसैको नाङ्गो हस्तक्षेपको प्रतिकारमा उत्रिँदा भारतीय एसएसबीले ताकेरै नेपालीलाई गोली चलायो। गोविन्द गौतमले त मृत्युवरण नै गर्नु पर्यो। तर पनि हाम्रा राजनीतिक नेतृत्वले यस्तो गम्भीर विषयको समाधान गर्न अझै हिम्मत गरेको देखिँदैन। बरु उल्टै लाइनचौर दरबार अनि दिल्लीको चाकडीमा व्यस्त छन् हाम्रा नेताहरू। केही समय अघि सप्तरीको तिलाठीमा नेपालीमाथि बज्रिएको भारतीय लाठी होस् या कञ्चनपुरको आनन्द बजारमा नेपालीको छातीमा ताकिएको गोली किन नहोस्, खै त जनताको लागि राजनीति गर्नेहरूलाई दुखेको होइन भने शहीद घोषणा मात्र होइन, बारम्बारको भारतीय ज्यादती रोक्न किन हुँदैन पहल कदमी? जनताको लागि राजनीति गर्छु भन्नेहरूले किन बुझ्दैनन् अनि सुन्दैनन् जनताको आवाज? सप्तरीको तिलाठी होस् या कञ्चनपुरको पुनर्वास, अत्याचार विरुद्ध बोल्यो मौनता, खोसिएपछि गाँस बास। भारतीय पक्षको ज्यादती नेपाल भारत सीमा जोडिने विभिन्न क्षेत्रमा देखिन्छ। जब जब समस्याले ठुलै रूप लिन्छ सो समयमा हाम्रो राजनीतिक नेतृत्व केही गम्भीर भएको हो कि जस्तो देखिन्छ। तर समय बितेसँगै सीमामा देखिने समस्याको विषयमा खासै वास्ता हुँदैन। सीमा क्षेत्रमा देखिने समस्याको विषयमा हाम्रा नीति निर्माताले गहन रूपमा लिई समाधानको खोजी गर्ने गरेको भए कञ्चनपुरको आनन्द बजारमा घटना नै हुने थिएन। आफ्नो भूमि आफ्नै हो भन्दा एक नेपालीले मृत्युवरण गर्नै पर्यो भने धेरै घाइते हुन पुगे। यस्तो परिस्थिति सिर्जना हुनु सरकारको लागि दुःखदायी विषय हो। त्यो आनन्द बजारमा जुन मान्छे मारिएका छन् गोविन्द गौतम, अनि एउटा विदेशी दूतावासले वक्तव्य दिएर होइन होला भन्दाखेरि
होइन होला भन्ने जस्तो मैले दायाँतिरबाट सुने। यो हदसम्मको कुरा सुन्दा एउटा देशभक्त नेपालीहरूको मन छेछे हुन्छ। यहाँ नेताहरूले राष्ट्रवादलाई आफ्नै रूपमा व्याख्या गरे। कोही भारतप्रति आक्रामक भाषण गर्दै आफूलाई राष्ट्रवादी देखाउन उद्धत रहे भने कोही जनतामा स्वाभिमानको विकल्पहीन सपना बाँड्दै राष्ट्रवादीको पगडी भिड्न खोजे। तर कमसेकम सीमामा नेपालीले भोग्ने गरेको पीडा र रातारात हराउने हाम्रो जङ्गे पिलर खोज्ने विषयमा पनि आफूलाई राष्ट्रवादी भन्न आतुर बन्नेहरूको ध्यान जान सकेन। यहाँ केवल राजनीतिको लागि मात्र देखाइयो राष्ट्रवाद। जनताको पीडा र मुलुकको समृद्धिकै लागि राष्ट्रवादी सोचको विकास हाम्रो राजनीतिक नेतृत्वमा विकास भएको हो भने कहिलेबाट सुन्न पर्दैन नेपाली भूमि रातारात मिचिएको खबर, सीमामा बस्ने नेपालीले भारतीय ज्यादती भोगेको खबर। प्रधानमन्त्री नरेन्द्र मोदी चीनको भ्रमणमा जाँदाखेरि त्यही लिपुलेख क्षेत्रबाट दुई देशको बिचमा वाणिज्य व्यापारका कुरा यारबार गर्ने भनेर सम्झौता गर्यो। उनीहरूले भोग गरिराखेका छन्, बलजप्ती भोग गरिरहेका छन्। सन् 1962मा भारत र चीनको बिचमा सीमा युद्ध भयो, भयङ्कर भिडन्त भयो। त्यसपछि हाम्रो भूभाग कालापानी लिम्पियाधुराको भूभाग उनीहरूले अतिक्रमण गरेर बसिरहेका छन्। मूलतः नेपालको राष्ट्रवाद देशभित्र एउटै भाषा नेपाली, एउटै संस्कृति र एउटै धर्म हिन्दूमा निहित राष्ट्रवाद देखिन्छ। केही वर्ष अघिसम्म राज संस्थालाई नै नेपाली राष्ट्रवादको प्रमुख खम्बा मानिन्थ्यो। युग परिवर्तन भएको छ। नेपाली जनताले राज संस्थालाई सधैँका लागि विदा गरिसकेका छन्। देश बाहिर भने वीर गोर्खाली भन्ने भावनाको वरिपरि नेपाली राष्ट्रवाद अल्झेको छ। नेपाली राष्ट्रवादको सहायक आधार सगरमाथाको देश र बुद्धको जन्मभूमि मानिन्छ। हुन त केही देशमा खेललाई पनि राष्ट्रवादका आधार मानिन्छ। नेपालभित्रै सदियौँदेखि बसोबास गर्दै आएका मधेसी समुदाय र उच्च हिमाली भेगमा बस्ने आदिवासी जनजातिलाई अलि बिरानो ठान्ने गरिन्छ। यो विडम्बना हो। यसको अर्थ यो होइन कुनै वर्ग समुदायले देशलाई धेरै माया गर्छ वा हिमालको शेर्पा वा तराईको मधेसी समुदायले कम माया गर्छ। सीमामा बस्ने नेपालीको राष्ट्रियतामाथि नै प्रश्न उठाउनेहरूलाई गजबको जवाफ दिएका छन् कञ्चनपुरका आनन्द बजार क्षेत्रका नेपालीहरूले। केही समय अघि भारतीय हस्तक्षेप विरुद्ध सप्तरीका तिलाठीवासीले देखाएको साहस हो या केही दिन अघि ज्यानकै बाजी थापेर कञ्चनपुरको आनन्द बजारमा स्थानीयले गरेको प्रतिकार किन नहोस्। नेपाल भारत सीमामा बसेर भारतीय हेपाहा प्रवृत्ति विरुद्ध लडेको भन्दै सारा नेपालीले उनीहरूको उच्च सम्मान गरिरहेका छन् र सेल्युट गरिरहेका छन्। रगतको खोलो नै बगाएर आफ्नो माटोको रक्षा गरे। तर यता आफ्नो माटोका लागि सीमा क्षेत्रका जनताले रगतको खोलो बगाउँदा अझै सिंहदरबारले अपेक्षित सम्मान गर्न सकेको छैन। सिंहदरबारले शहीदको पगडी भिराउँदैमा सीमाको नेपालीको सम्मान हुँदैन। सीमामा देखिने समस्याको समाधानमा सबैको ध्यान जानै पर्छ। तर सत्तारोहणको निम्ति पनि भारतीय आशीर्वाद माग्ने गरेका हाम्रा राजनीतिक नेतृत्वले भारतको विरुद्ध जायज विषयमा पनि बोल्ने हिम्मत गर्दैनन्। पशुपतिनगरदेखि सुस्ता मिचिनुको कारण पनि यही नै हो। कारक यस्तै घृणित स्वार्थ बोक्नेहरू नै हुन्। त्यसैले नेपाल भारत सीमा क्षेत्रमा देखिने समस्याको विषयमा हाम्रो राजनीतिक नेतृत्व गम्भीर बनुन्। सप्तरीको तिलाठी होस् या कञ्चनपुरको पुनर्वास, अत्याचार विरुद्ध बोल्यो मौनता, खोसिएपछि गाँस बास। दर्शकवृन्द, भारतीय पक्षले नेपाल भारत सिमानामा पटक पटक एकलौटी रूपमा भौतिक संरचना निर्माण गर्दै आइरहेको सत्य पनि हाम्रो सामु छर्लङ्ग छ। तर पनि यो विषयको समाधान खोज्न हाम्रा राजनैतिक नेतृत्व असफल छ। केवल व्यस्त छ कुर्सीको सौदाबाजीमा। हाम्रो छिमेकी हाम्रो कति भूभागलाई ऊ आफ्नो हो भनेर दाबी गर्न समेत पछि पर्दैन। सीमा क्षेत्र 10 गजामा रहेका जङ्गे पिलर कतिपय ठाउँमा हराएका छन्। खोला र रुख जस्ता संरचनालाई सीमा स्तम्भ मानिन्छ र त्यसलाई पनि रातारात गायब पारिन्छ।
कतै एकलौटी रूपमा बाँध, कतै नेपाली भूमि नै अतिक्रमण। भारतीय बलमिच्याई कहिलेसम्म र नेपाली पक्षको मौनता कहिलेसम्म? जङ्गे पिलर बनेका सीमाका दाजुभाइ, कसैलाई होइन हाम्रो भूमि हामीलाई। दुई देश बीचको आपसी समझदारीबाट मात्र बाँध निर्माण जस्ता कार्य हुनुपर्ने हो, तर यहाँ भारतीय पक्षको मल्लाकीपन चलेको छ। हुन त भारतीय पक्षबाट सीमा अतिक्रमण लगायतका खबरहरू सुन्दा सुन्दा आजित भएका नेपालीको निम्ति यो अनौठो कुरा भने होइन। बारम्बार एकलौटी रूपमा भारतीय पक्षबाट हुने यस किसिमका अत्याचारले स्थानीय बासिन्दा आजित भएका छन्। मलाई पनि बेला बेलामा विभिन्न पार्टीहरूले पार्टीका कार्यकर्ताहरूलाई प्रशिक्षण गर्न बोलाउँछन्। अब साबिक माओवादीदेखि लिएर काङ्ग्रेसकै राप्रपाका अथवा जनमोर्चा इत्यादिका धेरैलाई मैले कार्यकर्तालाई पनि प्रशिक्षण गरेको छु। यी शीर्ष नेताहरूलाई पनि मैले सीमा बारेमा मैले ब्रिफिङ गरेको छु। अहिलेका प्रधानमन्त्री पुष्पकमल दाहाललाई पनि ब्रिफिङ गरेको छु। यो कुरा मैले भर्खरै 6 महिना अगाडि प्रकाशित भएको मेरो पुस्तक जङ्गे बुद्धेमा पनि लेखेको छु हो कि भूतपूर्व प्रधानमन्त्रीहरूलाई पनि मैले सीमा बारेमा ब्रिफ गरेको छु। भारतले वर्षौंदेखि प्रचलित अन्तर्राष्ट्रिय कानूनका सिद्धान्त, प्रावधान र व्यवहार विपरीत 10 गजा क्षेत्रमा एकतर्फी रूपमा जबरजस्ती निर्माण गर्दै आइरहेको तटबन्ध, बाँध, सडक तथा कुनै पनि बहाना र प्रयोजनका संरचनाहरू गैरकानूनी, अनुचित र अपराध जन्य छन्। यसबाट एकातिर सीमा क्षेत्रमा सम्बन्धित सबै राष्ट्रहरूको पूर्व सहमति बिना कुनै पनि गतिविधि गर्न पाइन्न, तर लामो समयदेखि भारतबाट सम्पूर्ण दक्षिणी सीमा क्षेत्रमा यस्ता गतिविधिहरू हुँदै आएका छन्। हाम्रो मौनताकै पराकाष्ठ हो हालैको कञ्चनपुरको पुनर्वासमा भएको घटना। यस्तै पराकाष्ठको अर्को रूप थियो नेपालसँग कुनै सम्पर्क समेत नगरी भारत र चीनले नेपाली भूमि लिपुलेक माथि गरेको कथित सम्झौता। अब सीमाबाट लगभग गरेर 40 मिटर नेपालतिर यो कल्भर्ट बनेको छ। एसएसपी चाहिँ फेरि त्यो कल्भर्टबाट 200 मिटर नेपालतिर परेको आनन्द बजारमा आएर चाहिँ अब गोली हाने हेर्नु र मार्छ मानिसहरूलाई। हो, अब उनीहरूको गोली हानेको अत्ताइ पनि के छ भनेदेखि दुई पक्षका जनताको बिचमा झडप हुँदाखेरि चाहिँ एउटा ढुङ्गाले चाहिँ अब भारतीय एसएसपीको सही शुक्ला भन्नेलाई लाग्यो रे। लागेपछि आक्रोशमा आएर पिस्तोल झिकेर ब्याङ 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 3 फायर गर्यो। चौथो फायर गर्दाखेरि हाम्रो नेपाली नागरिक मर्यो। हेर्नुहोस्, अब राजनीतिक पार्टीहरू प्रतिपक्षमा हुनुन्जेलसम्म सीमाको कुरा एकदम गर्छन्। हेर्नुहोस्, कारमा गएपछि बोल्न चाहँदैनन्, बोल्दैनन्, बोले भने पनि मधुरो आवाजले बोल्छन् होइन। सबुत प्रमाण हामीसँग छ, नक्सा हामीसँग छ भनेदेखि यसमा यो नक्सा अनुसार महोदय यो जमिन त हाम्रो हुनुपर्ने हो यो प्रमाणअनुसार भनेर भन्दाखेरि भारतले पनि त केही काउन्टर दिन्छ नि होइन। यो होइन अथवा हो अथवा के हो भन्ने कुरा त दिन कर लाग्छ नि। वर्ष अगाडि सीमाङ्कन गर्न भारत र नेपालका प्राविधिकहरू आएको बेलामा स्थानीय निकायले, स्थानीय अधिकारी, गाविसको चाहिँ अध्यक्ष अथवा भारतको चाहिँ पञ्चायतको सरपञ्चलाई कहिले पनि राखेन। नेपाली मर्यो, भोलि अरे मर्ने नेपालीको सङ्ख्या थपिँदै गयो भने नेपाली 3 करोड नेपाली मध्येमा 1 करोड नेपालीहरू यस्तै परे भने नेपालको हक के हुने? अर्को कुरा, नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ। मेरो अध्ययन अनुसार अहिले कालापानी, लिम्पियाधुरा, सुस्ता समेत गरेर 606 वर्ग किलोमिटर भूभाग हाम्रो मिचिएको छ, अतिक्रमणमा परेको छ। आज 606 वर्ग किलोमिटर मिचिएको छ। केही वर्षपछि 10,000 वर्ग किलोमिटर मिचिएला रे। मिचिएपछि त्यो 10,000 वर्ग किलोमिटरभित्र बस्ने 50,000 नेपाली जनता विदेशी नागरिकमा परिणत हुन्छन्। हुँदा नेपालको क्षेत्रफलमा चाहिँ अब 1,47,181 वर्ग किलोमिटर मध्येमा 47,000 वर्ग किलोमिटर मिचियो भने नेपालको अवस्था के हुने? 1/3 भूभाग गयो, जनसङ्ख्या पनि 1/3 भूभाग गयो भने अनि नेपालको सिमाना सिकुड्दै आयो भने अन्ततोगत्ता नेपालको आइडेन्टिटी, पहिचान नै विश्वमा लोप हुनेर भएर जान के बेर लाग्दछ र? त्यस कारणले गर्दाखेरि
1 इन्ची भूमि पनि हाम्रो अतिक्रमण गर्न दिनु हुँदैन। अन्तर्राष्ट्रिय कानुनको हैसियत प्राप्त हेलिन्स्की नियमहरू 1966 को धारा 29(2) अनुसार कुनै एक तटीय राष्ट्रले सीमाबाट पानी निकास हुने कुनै क्षेत्रमा गर्न चाहेका प्रस्तावित निर्माण कार्य तथा संरचनाका बारेमा अर्को सम्बन्धित तटीय राष्ट्रलाई अग्रिम जानकारी दिनुपर्छ। त्यस्तै अन्तर्सीमा जलप्रवाहको गैर यातायात जन्य उपयोग सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि 1996 को धारा 5, 6 र 7 अनुसार आफ्नै भूभागमा मात्र किन नहोस्, कुनै तटीय जलस्रोतको उपयोग समानुपातिक एवं मुनासिब उपयोगको सिद्धान्तमा आधारित हुनै पर्दछ। यस महासन्धिलाई नेपाल र भारतले अनुमोदन नगरेकै भए पनि समानुपातिक एवं मानासिब उपयोग र लाभ सम्बन्धी यी सिद्धान्तहरूले प्रथाजन्य अन्तर्राष्ट्रिय कानुनको मान्यता प्राप्त गरिसकेका हुनाले नेपाल र भारत लगायतका सबै तटीय राष्ट्रहरूले बाध्यात्मक रूपमा पालना गर्ने पर्दछ। यी सिद्धान्तहरूका आधारमा हेर्दा भारतले लामो समयदेखि सीमा क्षेत्रमा गरेका यस्ता भौतिक संरचना निर्माण सम्बन्धी कार्यहरू स्वतः अन्तर्राष्ट्रिय कानुन विपरीत छन्। तर पनि हाम्रा राजनीतिक नेतृत्वले भारत सामु यी विषय नउठाउनाले बारम्बार सिमानामा भारतीय ज्याजती बढ्दो छ। अहिले जसरी सीमाका नेपालीहरू नै जङ्गी पिलर सरह भएर भारतको बल मिच्चाइको विरोध र प्रतिकार गरिरहेका छन्, यसको सही तवरबाट राजनीतिक नेतृत्वले सम्बोधन गर्न सक्नुपर्छ र जति जति सिमानामा विवादित भूमिहरू छ त्यसको नेतृत्वले सही तवरबाट सम्बोधन गर्नुपर्छ। फेरि पनि सीमा विवाद र भारतीय सीमा सुरक्षा बल एसएसपी को ज्याजतीको नाममा झडप, ज्यान गएको लगायतको खबर बाहिर आउने परिस्थितिको सूचना हुनुहुन्न। यसका लागि सम्बद्ध पक्ष गम्भीर बनुन्। जङ्गे पिलर बनेका सीमाका दाजुभाइ, कसैलाई होइन हाम्रो भूमि हामीलाई। सडकमा राष्ट्रियताको नारा घन्काउनेहरूमाथि उठेको जोरदार प्रश्न हो यो। असली राष्ट्रियता त सीमामा बस्ने नेपालीहरूले देखाएका छन्, नेपालको जमिन जोगाएर। जति जति दुई देशीय हित हुने गरी भन्दै सीमावर्ती क्षेत्रमा भएका बाँध निर्माण लगायतका कार्य हुन्छ, नेपाली भूमि केही न केही अतिक्रमण भएको खबरहरू बाहिर आउँछन्। अझ हरेक वर्षाको समयमा सीमामा निर्माण भएका बाँधहरूका कारण नेपाली भूमि डुबानमा पर्ने गरेको सत्य हाम्रो सामु छर्लङ्ग छ। हो, नेपाल भारत सीमामा जब जब भारतीय पक्षबाट बल मिचाइ हुन्छ तब तब सीमामा बस्ने नेपालीहरूले नै प्रतिकार गरेर बसिरहेका छन्। हामी ती बहादुरहरूलाई सलाम गर्छौँ र भन्छौँ, नेतृत्व तहलाई अब त अति भयो, नागरिकको पीडा र रोदन सुन, साथै समाधान गर। नेपाल भारत सीमा क्षेत्रको विवाद र रोक भारतीय ज्यादती होइन भने आफ्नो भूमि रक्षाका लागि कति गोविन्द गौतम जस्ता निर्दोष नागरिक शहीद बनिरहने। मिसन न्युजमा विषय उठान गरिसकेपछि त्यसको निराकरण नभएसम्म हामी निरन्तर निगरानी गरिरहनेछौँ। सीमित व्यक्तिले सिङ्गो राष्ट्रलाई नै विकृत बनाउन सक्नेतर्फ तपाईँ हामी बेलैमा सचेत हुनु जरुरी छ। यस्ता विकृति रोक्न तपाईँको पनि सक्रिय सहभागिता आवश्यक छ। तपाईँको सूचना हाम्रो कार्यक्रमको स्रोत बन्न सक्छ। त्यसैले विकृति, विसङ्गति र भ्रष्टाचार सम्बन्धी तपाईँसँग पनि कुनै सूचना छन् भने हाम्रो टेलिफोन नम्बर 0150108006 मा वा मोबाइल नम्बर 9801160353 मा सम्पर्क गर्न सक्नुहुनेछ। हवस् त, मिसन न्युज आजलाई यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। नमस्कार।